भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिवसीय 28-29 वैशाख भ्रमण सम्पन्न भएको छ। कतै समर्थन त कतै विरोधका बावजुद सम्पन्न भ्रमणलाई दुवै देशका सरकारले ऐतिहासिक र सफल भनेका छन्। कारण जेसुकै होस्, केही दिनदेखि देश मोदीमय भएको छ। अझ केही दिन मोदीको भ्रमणको हावा मुलुकको आन्तरिक राजनीतिमा चलिरहने सम्भावना छ। मोदीको जनकपुर भ्रमण विशेष चर्चा र चासोका विषय बन्यो। प्रदेश दुईको सरकारले जसरी पनि मोदीको जनकपुर भ्रमण होस् भन्ने चाहन्थ्यो, केन्द्र सङ्घीय सरकारले भने मोदीको जनकपुर भ्रमण सकेसम्म नभइदिए हुन्थ्यो भन्ने चाहेको थियो। आम मधेसी जनमा भने यो भ्रमणप्रति निकै उत्साह देखिएको थियो। मोदी भ्रमणप्रति जुन उत्साह मधेसमा थियो, त्यही तहको उत्साह काठमाडौँमा थिएन। बरु आक्रोश थियो। भ्रमण रोक्न पनि नसक्ने, स्वीकार गर्न पनि नसक्ने उकुस मुकुसपूर्ण थियो काठमाडौँको माहौल। काठमाडौँ र मधेसमा मोदी भ्रमणको विषयमा फरक फरक धारणा बन्नुका पछाडि केही खास कारण छन्। मधेसी समाजको भारतीय समाजसँग विशेष लगाव र भारत सरकारप्रति विशेष अवेक्षा रहँदै आएको छ सधैँभरि। यसका पनि अनेक कारणहरू होलान्, तर केही वर्ष यताको राजनीतिक घटनाक्रमका कारण मोदीको जनकपुर भ्रमणलाई लिएर मधेसी समाज बढी उत्साह देखिएको हो। नेपालको पछिल्लो संविधान बन्दै गर्दा र त्यसको विरोधमा मधेसी समाजले लामो समयसम्म आन्दोलन गरिरहँदा उत्तर भारतीय समाज र मोदी सरकारबाट निकै राम्रो सहानुभूति प्राप्त भएको थियो। भारतीय समाज र सरकारको सद्भाव नरहेको भए आन्दोलनको क्रममा अझ बढी जनधनको क्षति हुन्थ्यो भन्ने आम मधेसी जनको बुझाइ छ। त्यसकारण यो भ्रमण मधेसी समाजका लागि उत्साहको विषय बनेको हो। पछिल्लो मधेसी आन्दोलनलाई नेपाली समाजको ठुलो हिस्सा, खास गरी पहाडे समुदायले भारतको उत्साहमा गरेको आन्दोलन मान्दै आएका छन्। आन्दोलनको क्रममा भएको नाकाबन्दी भारत सरकारको पक्षले गरेको बुझाइ छ। त्यसकारण काठमाडौँ केन्द्रित राज्य नागरिक समाज तथा आम पहाडी समुदायमा मोदीको भ्रमणप्रति त्यति उत्साह रहेन। यो भ्रमणको विरोध हुनुको अर्को पनि कारण थियो। झन्डै 4 वर्ष अघि मोदीले आफ्नो पहिलो भ्रमण क्रममा केवल विकास र समृद्धिको कुरा गरेका थिए, पहाडको पानी र जवानीको कुरा गरेका थिए, गोर्खालीहरूको वीरताको प्रसङ्ग उठाएका थिए, काठमाडौँमा खुबै ताली पाएका थिए। त्यही बेला उनले निकट भविष्यमा आफू जनकपुर जान चाहेको बताएका थिए। जनकपुर भ्रमणको तयारी पनि थालिएको थियो, तर तत्कालीन सरकारको अनिच्छा र असहयका कारण मोदीको जनकपुर भ्रमण पनि सम्भव भएन। जनकपुर जानबाट अप्रत्यक्ष रूपमा रोकिएपछि त्यति बेलै काठमाडौँको एक कार्यक्रममा मोदीले निर्माणाधीन संविधानबारे बोलेका थिए। संविधान सभाबाट बन्न लागेको संविधानमा विभिन्न समुदायलाई मूलधारमा ल्याउने गरी अधिकारको वितरण गर्नुपर्ने तर्क गरेका थिए। आन्तरिक विषयमा अनावश्यक बाह्य टिप्पणी भन्दै त्यही बेलादेखि काठमाडौँमा मोदीको विरोध सुरु भएको हो। मोदीको जनकपुर भ्रमणको विरोध हुनुको एउटा कारण समुदाय विशेषमा हावी शासकीय सोच पनि हो। नेपाली राज्यको संरचना नै एक खास समुदाय र नेपाली मातृभाषीहरूको वर्चस्वलाई केन्द्रमा राखेर निर्माण भएकाले राज्य र राजनीतिमा त्यही समुदायको अत्याधिक वर्चस्व स्थापित हुनु स्वाभाविक हो। उनीहरू सोच्छन्, शासक हामी हौ, मधेसीहरू शासित पो हुन्। कुनै पनि विदेशीले हामीसँग सम्बन्ध राख्ने हो, मधेसीसँग होइन। तर मोदीले आफ्नो यात्रा मधेसको जनकपुरबाट सुरु गर्दा तिनको नजरमा शासितहरूलाई उछाल्न खोजेको बुझाइ छ। काठमाडौँको यो बुझाइले मोदीको जनकपुर भ्रमणलाई सकारात्मक रूपमा लिएन। जनकपुरमा मोदीलाई स्वागत गर्न आएको जनसागर अद्भुत थियो। सप्तरीदेखि प्रसादसम्मका मानिसहरूले अत्याधिक सहभागिता थियो। सहभागीहरूले कुराकानी गर्दा उत्साहबारे अनेकौँ पक्ष उद्घाटित भयो। कसैले आन्दोलनमा पाएको समर्थन बाबत धन्यवाद दिन आएको भन्थे भने, कसैले धार्मिक आस्थाका कारण धार्मिक नेताहरूलाई अभिनन्दन गर्न आएको भने, कोही बेटी रोटीको सम्बन्धलाई थप मजबुत दिलाउन आएको बताउँथे भने, कोही मोदीको भाषण सुन्न, धेरैले प्रदेशको विकास र समृद्धिको लागि ठुलो सहयोगको घोषणा हुने आशा राखेका थिए। त्यस दिन जनकपुरको माहौल निकै उत्साहित थियो। मोदीले झन्डै 1 घन्टाको आफ्नो जनकपुर सम्बोधनमा सबैभन्दा बढी धार्मिक एवं सांस्कृतिक सम्बन्धबारे बोले। जय सियारामको नाराबाट सुरु भएको भाषणमा मोदीले स्पष्ट रूपमा भनेका थिए, मेरो यो भ्रमण प्रधानमन्त्रीको रूपमा भन्दा
प्रधान तीर्थयात्रीको रूपमा भएको छ। मैथिली भाषा र मिथिला पेन्टिङबारे उनको धारणा अत्यन्तै सकारात्मक थियो। नेपाल र भारतबीच रहेको खुला सीमाको पक्षमा उनले बोलेका थिए। मोदीको जनकपुर भाषणमा समाजको धार्मिक एवं सांस्कृतिक परम्परा, भाषा र सीमालाई राजनीतिसँग जोड्ने बिचोडको रणनैतिक कला झल्किन्थ्यो। मोदीले आफ्नो भाषणको धेरै समय विकास, समृद्धि तथा आम नागरिकहरूको दैनिकीको सहजताबारे बोले। उनले आफ्नो सरकारले थालेको स्वच्छ भारत अभियान, सबका साथ सबका विकासको चर्चा गर्नुका साथै जनकपुरमा थालिएको सफाई अभियान र नेपाल सरकारले दिएको समृद्ध नेपाल, सुखी नेपालीको नाराको मुक्त कण्ठले प्रशंसा गरे। मोदीले विकासको पहिलो शर्त विभिन्न प्रकारको कनेक्टिभिटीलाई मानेका रहेछन्। उनले आफ्नो भाषणमा राजनीति भनेको विकास, समृद्धि र सुशासन मात्रको लागि हुने बताए। राज्यबाट सेवा लिन जाँदा नागरिकलाई सहजता महसुस हुनुपर्ने, बेरोजगारको लागि रोजगारी सिर्जना गर्नुपर्ने र आम नागरिकको आय स्तरमा वृद्धि गर्नुपर्ने लगायतको कुरामा जोड दिए। तर राज्य किन प्रभावित हुन सकेको छैन? राज्य किन गरिबको लागि बोझ र धनीका लागि दोहनको स्रोत बनेको छ? किन राज्यलाई सच्याउन दुनियाँभर आन्दोलन हुन गरेका छन्? यस्ता पक्षबारे चाहिँ उनले कहीँ कतै केही बोलेनन्। मोदीको जनकपुर भाषणबाट आम मधेसीले केही विशेष अपेक्षा राखेका थिए भने काठमाडौँमा केही संशय काम थियो। मधेसको अपेक्षा थियो विगतको मधेस आन्दोलन र संविधान संशोधनको सवालमा मोदीले अवश्य केही बोल्नेछन्। काठमाडौँको संशयको विषय पनि त्यही नै थियो। तर जनकपुरको आफ्नो लामो भाषणमा मोदीले मधेसको म आन्दोलनको अ र संविधानको स पनि उच्चारण गरेनन्। मधेसीहरूको अर्को अपेक्षा र काठमाडौँको संशय थियो कि प्रदेश दुईको विकासका लागि मोदीले कुनै विशेष प्याकेजको घोषणा गर्नेछन्। तर त्यस विषयमा मोदीले प्रवेश नै गरेनन्। बरु निराश तुल्याउने गरी केवल 100 करोड रुपियाँको सानो प्याकेज मात्र घोषणा गरे। त्यसो भए मोदीले यो भ्रमणको सन्देश के त? कूटनीतिकमा सन्देश महत्त्वपूर्ण हुन्छ। कूटनीतिज्ञहरूले मुख बोलीभन्दा पेट बोलीको महत्त्वपूर्ण हुन्छ। कूटनीतिज्ञहरूको शब्दभन्दा पनि त्यसको भाव महत्त्वपूर्ण हुन्छ। उनीहरूको बोलीको भाषाभन्दा पनि शरीरको भाषा, बडी ल्याङ्ग्वेज महत्त्वपूर्ण हुन्छ। भनाइ नै छ कूटनीतिज्ञहरूले यस भन्यो भने मेबी बुझ्नुपर्छ, मेबी भन्यो भने नो बुझ्नुपर्छ, यदि नो भन्यो भने ऊ कूटनीतिज्ञ नै होइन भन्ने बुझ्नुपर्छ। यस कोणबाट मोदीको जनकपुर भ्रमणलाई हेर्ने हो भने भारतका कूटनीतिज्ञहरूलाई ऐतिहासिक सफलता मिलेको भन्नुपर्छ। मोदीले काठमाडौँ र मधेस दुवैलाई स्पष्ट सन्देश दिएका छन्। भारत दुवैको साथ छ। यो साङ्केतिक सन्देशबाट अर्को निष्कर्ष पनि निकाल्न सकिन्छ कि भारत कसैको साथ छैन, ऊ केवल आफ्नो देशको हितका लागि काम गर्छ। पछिल्लो मधेस आन्दोलनको सुरुमा साथ दिएको भारतले संविधान घोषणा लगत्तैको प्रधानमन्त्री निर्वाचनमा सुशील कोइरालाको पक्षमा भोट हाल्ने परिस्थिति सिर्जना गरेर मधेसी राजनीतिलाई रक्षात्मक बनाइदिएको थियो। भारतले नाकाबन्दी एकतर्फी रूपमा खोलिदिएपछि मधेसी समुदाय थप निराश बन्न पुगे। यी दुवै कुरा नेपाली राजनीतिमा एउटा खास प्रकारको परिस्थितिका कारण सिर्जना भएका थिए, जुन मधेसी राजनीतिका लागि घाटा साबित हुन पुग्यो। यस सन्दर्भमा मधेसीको भारतसँग गुनासो थियो। मोदीको जनकपुर भ्रमणले त्यस गुनासोको क्षतिपूर्ति गर्ने प्रयास गरेको छ। साथै भारतको नेपाल नीतिमा मधेस र मधेसी राजनीति जीवित रहिरहेको सन्देश सम्बन्धित सबै पक्षलाई दिएको छ। मोदीको जनकपुर भ्रमणले अर्को सन्देश काठमाडौँलाई दिएको छ। सन् 2014 जति बेला मोदी जनकपुर जान चाहेका थिए, नेपालमा सुशील कोइराला नेतृत्वको सरकार थियो। वामदेव गौतम गृहमन्त्री थिए। जनकपुरमा तयारी लगभग पुरा भइसकेको थियो, तर अन्तिम समयमा त्यो भ्रमण रोकियो। रोकिनुको कारण तत्कालीन सरकारले खास गरी गृह मन्त्रालयको असहयोगलाई मानिएको थियो। समयले कोल्टे फेर्यो। यसबाट नेकपा एमाले नेतृत्वको सरकारले मोदीको जनकपुर भ्रमणको तारतम्य मिलाउनु पर्यो। प्रधानमन्त्री स्वयं मोदीको स्वागतका लागि जनकपुरमा उपस्थिति भए। सरकारका 4-4 वरिष्ठ मन्त्रीहरू मोदीको स्वागतमा जनकपुरमा तैनात थिए, जुन पार्टीका मन्त्रीले उति बेला मोदीको जनकपुर भ्रमण नहोस् भन्ने चाहेका थिए। त्यही पार्टीको सरकार र मन्त्रीहरू मोदीको जनकपुर भ्रमण सफल गराउन खटिए। कमजोर देशहरूसँगको कूटनीतिक सम्बन्धबारे भारतीय कूटनीतिज्ञहरूबीच एक भनाई प्रचलित छ, हामी केही कुरा केही समयका लागि नजरअन्दाज गर्न सक्छौँ तर बिर्सन सक्दैनौँ। सायद यस्तैलाई भनिएको होला, टाइम टाइम की बात।